यस स्टडी संसार युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा म सञ्जय सापकोटाको तर्फबाट नमस्कार। लोकसेवा आयोगले लिने शाखा अधिकृत नासु खरिदार, त्यस्तै गरी शिक्षक सेवा आयोग, सेना तथा प्रहरी सेवा अन्तर्गतको प्रथम चरणको परीक्षाको लागि अति उपयोगी रहेको नेपालको भूगोल अन्तर्गत रही भाग 3 मा रहेर आज नेपालको भौगोलिक विभाजन अन्तर्गत हिमाल, पहाड र तराई, त्यस्तै हिमाली क्षेत्रको बारेमा जानकारी र नेपालको सगरमाथाको बारेमा विस्तृत जानकारी यस भिडियो मार्फत उपलब्ध गराउनेछौँ। यस भिडियोलाई अन्तिम समयसम्म हेरी यस्तै प्रकारका महत्त्वपूर्ण शैक्षिक तथा लोकसेवा आयोगका सामग्रीहरू आवश्यक पर्छ भन्ने लागेमा यस स्टडी संसार युट्युब च्यानललाई सब्स्क्राइब गरी हाम्रो परिवारसँग तपाईँ जोडिन सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। नेपालको भूगोल भाग 3 अन्तर्गत रहेर आज हामीले नेपालको भौगोलिक विभाजन, त्यस्तै गरेर नेपालको हिमालय पर्वत र सगरमाथाको बारेमा जानकारी लिन्छौँ। पहिलो हामी जाउँ नेपालको भौगोलिक विभाजन अन्तर्गत। नेपालको भौगोलिक विभाजनलाई हेर्दा नेपाललाई 3 भागमा भौगोलिक रूपमा अथवा धरातली रूपमा विभाजन गरिएको पाइन्छ। नेपालको 3 भाग अन्तर्गत हिमाल, पहाड र तराई हो। त्यसलाई पनि 3 खण्डमा गरेर विभाजन गरिएको छ। पहिलो छ हिमाली क्षेत्र। हिमाली क्षेत्रमा पनि 3 खण्ड छन्, मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल। पहिले हामीले जानकारी लियौँ हिमाली क्षेत्र नेपालमा कसरी बन्न गएको भन्ने बारेमा। 1912 मा प्रकाशन गरिएको कन्टिनेन्टल ड्रिफ्ट थ्योरीका प्रतिपादक जुन अल्फ्रेड वेगनरले प्रतिपादन गरे, त्यसमा भनिएअनुसार 35 करोड वर्ष पहिले पृथ्वीमा एउटा मात्र महादेश थियो जसलाई पेन्जिया भनेर भनिन्थ्यो भने पानी रहेको भागलाई, जहाँ सागर रहेको भाग थियो, त्यसलाई पेन्थालस भनेर भनिन्थ्यो। हामी यस चित्रमा पनि देख्न सक्छौँ। यस पेन्जिया र पेन्थालस रहेको भाग पृथ्वीको विभिन्न भू हलचलको कारणले टुक्रदै जाँदा 2 भागमा विभाजन भयो। यसलाई उत्तरी भागलाई ल्युसेरिया र दक्षिणी भागलाई गोडवाना गरी 2 भाग महादेशहरू 2 भागमा विभाजन भए। त्यस्तै यो 2 भागमा रहेको बीचमा रहेको एक पानीको भाग थियो, त्यसलाई तेथिस सागर भनिन्थ्यो। यसरी रहेको तेथिस सागर बीचमा पछाडि पनि विभिन्न भू हलचलको कारणले महादेशहरू टुक्रिँदै जाँदा विभिन्न प्लेटहरू निर्माण भयो। यो माथिल्लो प्लेट, उत्तरी प्लेटलाई यसलाई युरेसिया, हालको युरेसिया प्लेट भनिन्छ। त्यस्तै जुन तल्लो भाग छ यो इन्डियन प्लेट भन्ने गरिएको छ। यी इन्डियन प्लेटले माथि च्याप्दै उत्तरी तर्फ च्याप्दै जाँदा जुन युरेसिया र इन्डियन प्लेटको बीचमा जुन दरारको कारणले, जुन भू हलचलको कारणले यसको दरार भाग माथि उठ्न गयो, यसलाई हामीले हिमालय पर्वत भन्ने गर्छौँ। यो पर्वत धेरै पछाडि मात्र निर्माण भएको हो र यसलाई कान्छो पर्वत पनि हामीले भन्ने गर्छौँ। क्षेत्र तराई प्रदेशमा पर्छ। त्यस्तै गरेर पहाडी प्रदेशमा 610 देखि 3300 मिटरसम्मको क्षेत्र र हिमाली प्रदेशमा 3300 मिटरदेखि 8848.86 मिटर, जुन सगरमाथाको उचाइसम्मको भाग हिमाली क्षेत्रमा पर्छ। 3300 मिटरदेखि माथि हिमाली हावापानी सुरु हुने र 5000 मिटरभन्दा माथिका भूभागहरू हिउँले ढाकिने हुँदा यस क्षेत्रलाई हिमाली प्रदेश भनिएको हो भने जुन गोर्खा जिल्लाको एक क्षेत्र जसलाई रूपीनाला भनेर भनिन्छ, रूपीनाला 4500 मिटर क्षेत्रमा रहेको यो नेपालको सबैभन्दा तल्लो काल्पनिक हिमरेखा पनि हो। यसरी हेर्दा अन्य जानकारीको रूपमा हेर्दा हिमाली क्षेत्रमा सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सबैभन्दा सानो जिल्ला रसुवा हो। 2075 फागुन 19 गते म्याग्दी जिल्लालाई हिमाली क्षेत्रमा रूपान्तरण गरेसँगै हिमाली जिल्लाको संख्या 21 वटा पुगेको छ र हिमाली क्षेत्रलाई पनि मुख्य गरी 3 भागमा विभाजन गरिएको छ। 3 भाग अन्तर्गत पहिलो भाग रहेको छ मुख्य हिमाल, त्यस्तै भित्री हिमाल र सीमान्त हिमाल गरी 3
भागमा विभाजन गरिएको छ। मुख्य भाग अथवा मुख्य हिमाल भन्नाले 5000 मिटरदेखि 8848 मिटरसम्मका 5000 मिटरभन्दा माथिका क्षेत्रहरू मुख्य हिमाल अन्तर्गत पर्दछन्। यसमा विश्वमा रहेका 14वटा हिमाल मध्ये 8वटा हिमाल जुन 8000 मिटरभन्दा माथिका हिमालहरू छन् यसै मुख्य हिमाली क्षेत्रमा पर्छन् भने यसमा प्रथम स्तरका नदीको उद्गम स्थल पनि हो। त्यस्तै गरी 5000 मिटर अल्गा हिमालहरू जुन 1310वटा भन्दा बढी टाकुराहरू रहेका छन् यो यसै क्षेत्रमा पर्छ। अब जाउँ भित्री हिमालतर्फ। भित्री हिमाल अन्तर्गत 2400 मिटरदेखि 5000 मिटरसम्म उचाइका क्षेत्रहरू यस अन्तर्गत पर्छ। यसलाई भोट प्रदेश वा हिमाली उपत्यकाका नामले पनि चिनिन्छ। यसमा खुम्बु, हुम्ला, मुगु, थाकखोला, डोल्पा जस्ता हिमवेष्टित उपत्यकाहरू यसै अन्तर्गत पर्छ। अत्याधिक शुष्क जलवायु पाइने हुनाले चिसो कोणधारी वनजङ्गल यस अन्तर्गत पाइन्छ। त्यस्तै 4500 मिटर उचाइको जुन रूपीनाला हामीले अघि पनि चर्चा गऱ्यौँ यसै क्षेत्र अन्तर्गत पर्दछ भने यसलाई भोट प्रदेश पनि भनेर चिनिन्छ। त्यस्तै अर्को छ सीमान्त हिमालय। सीमान्त हिमालय भनेको मुख्य हिमालको उत्तरतर्फ र तिब्बती सिमानाको दक्षिणतर्फ जुन यो क्षेत्र रहेको छ यो क्षेत्र तिब्बतको दक्षिणतर्फ र मुख्य हिमालको उत्तरतर्फको क्षेत्रलाई हामीले सीमान्त हिमालय भनेर भन्छौँ। जुन 6000 देखि 7000 मिटरको उचाइसम्म रहेको छ भने यो वृष्टि छाया यसमा पर्ने भएको हुनाले खेतीपाती र बसोबासको लागि त्यति उपयोगी बन्ने यो क्षेत्र मानिँदैन। त्यस्तै अर्को क्षेत्र छ पहाडी प्रदेश। पहाडी प्रदेश जुन 610 मिटरदेखि 3300 मिटर उचाइसम्म फैलिएर रहेको छ। यसलाई पनि 3 भागमा विभाजन गरिएको छ। पहिलो मध्यभूमि, महाभारत र चुरे श्रेणी गरेर 3 क्षेत्रमा विभाजन गरिएको छ। हामी जाउँ चुरे क्षेत्र हुँदै यसको चर्चा गरौँ। चुरे क्षेत्र महाभारत पर्वतको दक्षिणपट्टि र तराई क्षेत्रको उत्तरपट्टि जुन महाभारत पर्वतसँग समानान्तर हुने गरी भारतको ब्रह्मपुत्र नदीदेखि त्यस्तै पाकिस्तानको सिन्धु नदीसम्मको क्षेत्रमा रहेको एउटा बेल्ट छ त्यस चुरे पहाड भनेर भन्छौँ। यसलाई शालिक पर्वत पनि भन्ने गरिन्छ। यो नेपालको 610 मिटरदेखि 1872 मिटरको उचाइसम्म पूर्व पश्चिम रूपमा फैलिएर रहेको छ भने यसको सबैभन्दा अग्लो टाकुरो कैलाली जिल्लाको गारबा। त्यस्तै गरी यसको सबैभन्दा चौडा भाग दाङ जिल्लामा पर्छ भने सबैभन्दा कम चौडा क्षेत्र भनेको मकवानपुर जिल्लामा पर्छ। यो पनि महत्त्वपूर्ण हुन सक्छ दाङ र मकवानपुर। त्यस्तै गरेर चुरे श्रेणीलाई नेपालको विभिन्न ठाउँमा विभिन्न नामाकरण गरेर चिनिने गरेको छ। यसलाई दाङ देउखुरी क्षेत्रमा जुन पश्चिम क्षेत्र छ दाङ देउखुरी क्षेत्रमा चाहिँ डन्डुवा भनेर चिनिन्छ। चितवनको क्षेत्रमा यसलाई सोमेश्वर भनेर चिनिन्छ। बागमती नदी क्षेत्रतिर भटवाना भनेर चिनिन्छ। भटवाना भनिन्छ भने कोशी पूर्वमा यसलाई मैनाचुली वा चुलाचुली भनेर पनि चिनिन्छ। कोशी पूर्वतिर मैनाचुली वा चुलाचुली पनि भनिन्छ। त्यस्तै यसले नेपालको 12.7% क्षेत्रफल ओगटेको छ। चुरेको चौडाइ 5 देखि 12 माइलसम्म रहेको पाइन्छ। 5 देखि 12 माइलसम्म यसको चौडाइ रहेको छ भने नेपालमा प्रत्येक वर्ष असारको 2 गते नेपालमा चुरे संरक्षण दिवस मनाउँदै आइएको छ भने यसमा पारिस्थितिक प्रणालीहरू हेर्दा 12 प्रकारका पारिस्थितिक प्रणालीहरू यस क्षेत्रमा पाइन्छ भने अब यसको अर्को महत्त्वपूर्ण टपिक यसमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम जुन आर्थिक वर्ष 2067-68 देखि लागू भएको हो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 2067-68 देखि लागू भयो। नेपालको कुल भागको 12.7% ओगटेको यस चुरे क्षेत्रमा 36 जिल्लामा फैलिएको छ भने 31 जिल्लामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू गरिएको छ। यो पनि ज्यादै महत्त्वपूर्ण हुन्छ। यो विशेष गरी नासु तथा खरिदारको लागि लेखन सिपको लागि पनि धेरै आवश्यक चिजहरू हो, धेरै महत्त्वपूर्ण हुने गर्छ भने शाखादिको लागि मल्टिपल चोइस क्वेसनमा यी कुराहरू सोधिरहेको हुन्छ। त्यस्तै हामी जाउँ अर्को क्षेत्र छ महाभारत श्रेणी। महाभारत श्रेणीको कुरा गर्दा यो विशेष गरी चुरे पर्वतको उत्तरतर्फ यो उच्च हिमालको दक्षिणपट्टि यो क्षेत्र फैलिएर रहेको छ। हिमालय पर्वतको समानान्तर हुने गरी रहेको छ।
यो समुद्री सतहदेखि करिब 1500 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा रहेको पर्वतमाला महाभारत पर्वतमाला हो। यसलाई मोडदार पहाड पनि भनिन्छ। महाभारतलाई मोडदार पहाड पनि भनिन्छ। यो पनि ज्यादै महत्त्वपूर्ण छ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण भनेको यसलाई हिल स्टेसन अफ नेपाल भनिन्छ। यसमा मनोरम तथा स्वच्छ हावा, चिसो हावा पाउने हुनाले यसलाई हिल स्टेसन अफ नेपाल पनि भन्ने गरिएको हो। यो श्रेणीको सबैभन्दा अग्लो भाग जुन 3620 मिटर उचाइमा रहेको छ त्यो चाहिँ दोलखा जिल्लाको सैलुङ भन्ने स्थानमा रहेको छ। दोलखा जिल्लाको सैलुङ हिल स्टेसन अफ नेपाल भनिन्छ। यसमा मनोरम तथा स्वच्छ हावा, चिसो हावा पाउने हुनाले यसलाई हिल स्टेसन अफ नेपाल पनि भन्ने गरिएको हो। यो श्रेणीको सबैभन्दा अग्लो भाग जुन 3620 मिटर उचाइमा रहेको छ त्यो चाहिँ दोलखा जिल्लाको सैलुङ भन्ने स्थानमा रहेको छ। दोलखा जिल्लाको सैलुङ जुन दोलखा जिल्लामा पर्छ। त्यस्तै गरी महाभारत पर्वत दोस्रो श्रेणीको नदीको लागि पानीको स्रोतको रूपमा रहेको छ। यसबाट महाभारत पर्वतलाई पहिलो श्रेणीका मुख्य नदीहरू जस्तै कोशी, गण्डकी र कर्णालीले विभिन्न ठाउँबाट काटेर जाने गरेको छ। उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोध्यो भने यसको सही उत्तर हुन्छ धादिङ। यो पनि ज्यादै महत्त्वपूर्ण छ। यो जानकारी पाइसकेपछि अब हामी जाउँ मध्यभूमि। यो मध्यभूमि भन्नाले महाभारत श्रेणीको उत्तरतर्फ त्यस्तै हिमालय पर्वतको दक्षिणतर्फ रहेको टार बेसी उपत्यकाहरू रहेको क्षेत्र जसलाई हामी मध्यभूमि भनेर भन्छौँ, जसलाई चाहिँ त्रिशुली, सुनकोशी, अरुण जस्ता नदीहरूले निर्माण गरेको भनेर मानिन्छ। यसमा विभिन्न टारहरू जस्तै तुङलिङ टार, शङ्खसभाको, रुम्जा टार, ओखलढुङ्गाको होइन, त्यस्तै गरेर सल्यान टार, धादिङको, चितवनको कुरिन टार, लेवा टार, त्यस्तै गरेर धादिङको बेलटार, विशाल टार जस्ता ठुला टारहरू यस अन्तर्गत मध्यभूमि अन्तर्गत रहेको छ। खेतीयोग्य जमिनको लागि पनि महत्त्वपूर्ण हुने गर्छ मध्यभूमि। त्यस्तै हामी तराई क्षेत्रको बारेमा चर्चा गरौँ। तराई क्षेत्र जुन पहाडी प्रदेशको दक्षिणतर्फ र भारतीय सीमाको उत्तरतर्फ रहेको क्षेत्र हो, जुन 59 मिटर उचाइदेखि 610 मिटर उचाइसम्म फैलिएर रहेको छ। यसरी हेर्दा जुन 59 मिटर रहेको छ त्यो क्षेत्र धनुषाको मुसर्नियाको क्षेत्र हो, जुनलाई 2058 सालमा मान्यता पाएको थियो। 58 साल मङ्सिर 3 गते। यति भइसकेपछि नेपालको तराई क्षेत्रलाई जुन 17% भूभाग ओगटेको तराई क्षेत्र छ यसलाई 3 क्षेत्रमा विभाजन गरेको पाइन्छ। सोमेश्वर डाँडा भन्दा पूर्वी तराई, त्यस्तै सोमेश्वर डाँडादेखि डन्डुवा डाँडाको बीचको भूभाग जुन रहेको छ यसलाई मध्य तराई र डन्डुवा डाँडाको पश्चिम तराई गरी 3 क्षेत्रमा विभाजन गरिएको पाइन्छ। त्यस्तै गरी तराई क्षेत्र प्रशस्त उब्जनी फाँटहरू रहेको हुनाले यसलाई नेपालको लागि अन्नको भण्डारको रूपमा लिएको छ र यस क्षेत्रमा सिँचाइ गर्न सुविधा पर्याप्त मात्रामा रहेको हुनाले पनि बढी अन्न उत्पादन हुने गर्छ। यसरी हेर्दा तराई प्रदेशलाई पनि 3 क्षेत्रमा विभाजन गरिएको छ। यसको पहिलो क्षेत्र हो भित्री मधेस, त्यस्तै भाबर प्रदेश र खास तराई गरी 3 क्षेत्रमा विभाजन गरिएको छ। जुन यो खास तराई छ, खास तराईमा सबैभन्दा बढी उब्जनी हुने ठाउँ र सबैभन्दा बढी तराईको क्षेत्रमध्ये बढी क्षेत्रफल ओगटेको ठाउँ खास तराई हो। जुन यो पहेँलो भाग हामीले देखिरहेका छौँ चित्रमा, यो भाग खास तराई अन्तर्गत पर्दछ। यसलाई पनि सोमेश्वर डाँडाले र डन्डुवा डाँडाले बीचमा काटेर बीचको केही भागमा खास तराईहरू परेको छैन। जस्तै हामीले यस क्षेत्रमा हेर्न सक्छौँ। जुन नवलपरासीदेखि पूर्वी नवलपरासीको भाग र मकवानपुरको भाग जुन यो क्षेत्र रहेको छ, यो क्षेत्रमा खास तराई पर्दैन भने यो दाङको क्षेत्रमा जुन डन्डुवा चुरे पर्वतले डन्डुवा क्षेत्रमा काटेको छ यो क्षेत्रमा चाहिँ खास तराई पर्दैन भने तराईका अरू जिल्लाहरूले खास तराईलाई छुने गर्दछ। अर्को रहेको छ भाबर प्रदेश।
भाबर क्षेत्र भनेको के हो त्यो बारेमा हामी बुझौँ। भाबर क्षेत्र भनेको जुन हिमालबाट निस्केको खोलाहरू तराई क्षेत्रमा महाभारत पर्वत हुँदै तराई क्षेत्रमा आउँछन्, जसले गर्दा ठुल्ठुला ढुङ्गाहरू लिएर आउने गर्छन्। जुन माथिबाट झर्ने बित्तिकै जुन तलको फाँटमा आउने जुन ठाउँ रहेको छ यसलाई भाबर प्रदेश भनिन्छ। यसमा विभिन्न किसिमका ठुला ढुङ्गाहरू रहेका छन्। यसमा माटो बलौटे प्रकृतिको माटोहरू यसमा पाइन्छ भने यसमा नदीनालाहरू माटोको अथवा त्यो ढुङ्गा बालुवाको भित्री भागबाट बग्ने गरेको भनेर पनि कतिपय ठाउँमा लेख्ने गरिएको छ। भाबर प्रदेश यो क्षेत्र खास तराईको उत्तरतर्फको क्षेत्र हो भने यो फुस्रो वा बालुवा माटोले बनेको हुनाले यसमा फलफुल खेतीहरू धेरै उब्जनी हुने गर्छ र यसै भाबर प्रदेशमा चारकोसे झाडी जुन चितवन राष्ट्रिय निकुञ्जभित्र पर्ने गर्छ यसै क्षेत्रमा रहेको पाइन्छ। त्यस्तै यो क्षेत्र 8 देखि 10 माइलसम्म 14 किलोमिटर चौडाइ भएर भाबर प्रदेशले कुल भूभागको 4.5% भाग भाबर प्रदेशले 4.4 भाग यसले ओगटेको छ। त्यस्तै अर्को क्षेत्र छ खास तराई। खास तराईको बारेमा हामीले छलफल गरिसक्यौँ। अर्को क्षेत्र छ भित्री मधेस। भित्री मधेस परीक्षाको लागि पनि ज्यादै महत्त्वपूर्ण हुने गर्छ। विभिन्न समयमा भित्री मधेसबाट निकै क्वेसनहरू सोध्ने गरेको पाइन्छ। भित्री मधेस भन्नाले चुरे पर्वत र महाभारत पर्वतको बीचको भाग जुन 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरिएर फैलिएका विशाल फाँटलाई भित्री मधेस अथवा दुन पनि यसलाई भनेर भनिन्छ। भित्री मधेसमा पूर्वदेखि पश्चिमसम्म हेर्ने हो भने जुन यो कलर गरिएको भागहरू छन् यी भागहरू फिक्का पहेँलो भागहरू यो भागहरू भित्री मधेसको भागहरू हुन्। यसमा उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, उसिम चिनदासु भनिन्छ। त्यस्तै पश्चिम क्षेत्रमा दाङ र सुर्खेत गरी 8 जिल्लामा फैलिएर रहेको छ। कहिलेकाहीँ यसबाट के पनि सोध्छ भन्दा पूर्वदेखि पश्चिमको क्रम मिलाऊ पनि भनेर सोध्छ। भित्री मधेसका जिल्लाहरूको पूर्वीदेखि पश्चिम क्रम के हो भनेर पनि सोध्ने गर्छ। यसरी हेर्दा अघि मैले लेखिसकेको छु उसिम चिनदासु यो पूर्वदेखि पश्चिमको क्रम हो। उबाट उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर त्यस्तै गरेर दाङ र सुर्खेत रहेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला दाङ हो भने नवलपरासी टुक्रिएर जुन अहिले नवलपरासीको पूर्वी क्षेत्र जसलाई हामी नवलपुर भनेर भन्छौँ त्यो टुक्रिसकेपछि हालको सबैभन्दा सानो जिल्ला भित्री मधेसमा नवलपुर रहेको छ। यसलाई क्रमसँग मिलाउँदा दासिसुम चिउन भन्ने हुन्छ। यो क्षेत्रफलको आधारमा मिलाउँदा रहेको जिल्लाको नाम हो। दाङको क्षेत्रफल रहेको छ 2955 वर्ग किलोमिटर। त्यस्तै नवलपरासी भने यसको सबैभन्दा सानो क्षेत्रफल भएको जिल्ला अन्तर्गत रहेको छ। योभन्दा अगाडि उदयपुर थियो। अर्को क्षेत्र रहेको छ भित्री मधेस। भित्री मधेस भनेको भाबर क्षेत्रको उत्तरतर्फ र चुरे क्षेत्रको दक्षिणतर्फ रहेको समथलयुक्त भूभाग हो। यसमा विभिन्न 5वटा उपत्यकाहरू रहेका छन्। त्यस अन्तर्गत 5वटा उपत्यका अन्तर्गत सुर्खेत, दाङ, देउखुरी, कमला र त्रियुगा गरी 5वटा उपत्यका यसै क्षेत्र अन्तर्गत पर्दछन्। जुन दाङ उपत्यका हो, दाङ उपत्यका यो एसियाकै दोस्रो ठुलो उपत्यकाको रूपमा रहेको छ। भित्री मधेसले नेपालको कुल क्षेत्रफलको 8.5% भूभाग यसले ओगटेको पाइन्छ। नेपालका 7 जिल्लाहरू पर्दछन्। भित्री मधेसलाई 3 खण्डमा विभाजन गरिएको छ। 3 खण्ड अन्तर्गत पूर्वी क्षेत्र, मध्य क्षेत्र र पश्चिम क्षेत्र गरी 3 क्षेत्र हुन्। जुन उदयपुर र सिन्धुलीलाई पूर्वी भित्री मधेस भनिन्छ भने मकवानपुर, चितवन र नवलपुर यसलाई मध्य भित्री मधेस भनिन्छ भने त्यस्तै गरेर दाङ र सुर्खेत रहेको उपत्यकालाई पश्चिम भित्री मधेस भनेर भनिन्छ। नेपालको कहिलेकाहीँ प्रश्नले पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ भित्री मधेसहरूको। यसरी हेर्दा भित्री मधेसको क्रमहरू मिलाउँदा उसिम चिनदासु भनेर भन्छौँ हामीले। उसिम चिनदासु भनेको उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत भन्ने हुन्छ। यो पूर्वदेखि पश्चिमको क्रम हो भने प्रश्नले कहिलेकाहीँ भित्री मधेसका जिल्लाहरूको क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस् पनि भन्ने गर्छ।
त्यसरी दिएको अवस्थामा दासी सुम चिउन भनेर पनि हामीले सम्झिन सक्छौँ। दाबाट दाङ, सीबाट सिन्धुली, सुबाट सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नवलपुर भन्ने हुन्छ। यो नवलपरासी टुक्रिनु पूर्व सबैभन्दा सानो जिल्ला उदयपुर थियो भने नवलपुर टुक्रिसकेपछि, नवलपरासी टुक्रिएर पूर्वी ठाउँ नवलपुर भइसकेपछि सानो जिल्ला नवलपुर भएको छ, जुन 1426 वर्ग किलोमिटर छ भने सबैभन्दा ठुलो जिल्ला 2955 वर्ग किलोमिटर जुन दाङ रहेको छ। नेपालमा जम्मा 28वटा हिम श्रृङ्खलाहरू रहेका छन् र त्यस्तै गरी उपहिम श्रृङ्खलाहरू जम्मी 46वटा पर्वत श्रृङ्खलाहरू रहेका छन्। नेपालको जुन हिमालको छ त्यसको वैज्ञानिक मानचित्र बनाउने व्यक्ति फ्रान्सका मोरिस हर्जोग हुन्। त्यस्तै नेपालमा रहेको हिम श्रृङ्खलामध्ये सबैभन्दा अग्लो हिम श्रृङ्खला खुम्बु हिम श्रृङ्खला हो, जसमध्ये सगरमाथा पनि त्यही हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ। हाल नेपालमा आरोहण 415वटा हिमाल आरोहण खुल्ला गरिएको छ। सर्वप्रथम नेपालमा 1949मा आरोहण खुल्ला गरिएको थियो भने 1950मा आरोहण खुल्ला गरेको 1 वर्षपछि अन्नपूर्ण हिमाल आरोहण भएको छ, जुन 1950 जुन 8मा फ्रेन्च दलले आरोहण गरेको थियो, जसको नेतृत्व मोरिस ड्युब्रेजले गर्नुभएको थियो। आरोहण गरेको खुल्ला गरिएको अन्तिम हिमाल जुगल हिमाल हो, जुन 2075 साल चैत्र 14 गते आरोहण खुल्ला गरिएको थियो भने त्यस आरोहण खुल्ला गरेको हिमाललाई 2075 साल चैत्र 26 गते माया गुरुङको नेतृत्वमा गएको टोलीले सफल आरोहण गरेको थियो। यो समसामयिक महत्त्वपूर्ण हुनसक्छ। पर्वतारोहणमा 7500 मिटरभन्दा माथिको उचाइलाई डेथ जोन पनि भन्ने गरिन्छ। योभन्दा माथि अक्सिजनको पर्याप्तता नहुने, ज्यादै न्यूनता हुँदा अक्सिजनको कमी भएर पनि मान्छे डेथ हुन सक्ने अवस्था पुग्न सक्ने हुँदाखेरि यसलाई डेथ जोन भनिएको हो। विश्वमा रहेका 14वटा हिमालमध्ये 8वटा हिमाल यसै हिम श्रृङ्खलामा पर्दछ भने 8000 माथिका 14वटै हिमाल देख्न सकिने जुन एउटा ट्रेल छ, जुन एउटा बाटो निर्माण भएको छ, त्यसलाई ग्रेट हिमालयन ट्रेल भनेर भनिन्छ। जुन ग्रेट हिमालयन ट्रेलको 4500 किलोमिटर मध्येको 1700 किलोमिटर नेपालको क्षेत्रभित्र पर्ने गर्छ। पर्वत श्रृङ्खलाको जानकारीपछि अब हामी जाउँ सगरमाथा। सगरमाथा नेपालको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ गाउँपालिका वडा नम्बर 4 अन्तर्गत रहेको छ, जुन खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा अवस्थित रहेको छ। त्यसै गरी नेपाल सरकारले 2077 मङ्सिर 23 गते गरेको घोषणाअनुसार सगरमाथाको नयाँ उचाइ कायम भएको छ, जुन 8808.8 छ। पछाडिको 0.8 थियो, यो हाल नापिएपछिको थप भएको उचाइ हो, 0.8 छ, 0.8 छ। त्यस्तै नेपाललाई विभिन्न कालखण्डमा विभिन्न नामकरण गरेर चिनेको पाइन्छ। तेस्रो ध्रुवको नाममा नामकरण गर्ने माइकल कर्गले गरेका हुन् भने 1865मा बेलायत सर्भियर जर्ज एभरेस्टको नाममा सगरमाथालाई माउन्ट एभरेस्ट भनेर नामकरण गरियो। त्यस्तै 1956मा सगरमाथा भनेर नामकरण गर्ने नेपालका बाबुराम आचार्य हुन्, जुन उनी इतिहासविद पनि हुन्। सगरमाथाको अवस्थिति हेर्दाखेरि 27 डिग्री 98 मिनेट उत्तरी अक्षांश र 86 डिग्री 92 मिनेट पूर्वी देशान्तरमा सगरमाथा अवस्थित छ। सगरमाथाको प्रथम आरोहण सन् 1953 मे 29 का दिन न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालको नागरिकता त्यागेर भारतीय नागरिकता लिएर भारतमै डेथ भएको थियो तेन्जिङ नोर्गे शेर्पाले गरेका हुन्। 2076 जेठ 8 गते सर्वेक्षक खिमलाल गौतमको नेतृत्वमा नापी टोली सगरमाथा पुगेको थियो। यो समसामयिक पनि महत्त्वपूर्ण हुनसक्छ, कसको नेतृत्वमा भनेर आउन सक्छ। सरकारी सर्वेक्षक टोली सगरमाथा पुगेको खिमलाल गौतमको नेतृत्वमा हो र यसको मिति पनि आवश्यक अथवा महत्त्वपूर्ण हुनसक्छ, 2076 साल जेठ 8 गते। त्यस्तै सबैभन्दा छिटो 6 घण्टा 1 मिनेटमा मिङमा दोर्जे शेर्पाले सगरमाथा आरोहण गरेर कीर्तिमानी कायम गरेका छन्। अब हेरौँ नेपालका 8000 माथिका हिमालहरू कुन कुन हुन्।
यसलाई विभिन्न डाइमेन्सनबाट सोध्ने गर्छ। कहिले अल्कोदेखि होचोको क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ, कहिले पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ। अल्कोदेखि होचोको क्रममा हेर्दाखेरि सगरमाथाको उचाइ 8848, कञ्चनजङ्घा 8586, त्यस्तै लोत्से 8516, त्यस्तै मकालु 8463, चोयु 8201, त्यस्तै धौलागिरी 8167, मकालु 8163 र अन्नपूर्ण 8091 हो। यसमध्ये कहिलेकाहीँ विद्यार्थीहरू मकालु र मनासलु यसमा चाहिँ कुन अगाडि र कुन जिल्लामा पर्छ भन्ने कुरामा धेरै झुकिन्छन्। मकालु र मनासलु म पछि म छोडेर क आएको छ, क अगाडि आउँछ नेपाली अल्फाबेटमा। त्यस्तै म पछाडि न, क भन्दा न पछाडि आउने भएको हुँदा हामीले सम्झनको लागि मकालु अगाडि पूर्व र मनासलु पछाडि पश्चिम। जुन यो मनासलु गोर्खा जिल्लामा रहेको छ भने मकालु हिमाल सङ्खुवासभा जिल्लामा रहेको छ। हिमालको पूर्वदेखि पश्चिमको क्रम हेरौँ। नेपालको हिमालको पूर्वदेखि पश्चिमको क्रम हेर्दा पहिलो कञ्चनजङ्घा जुन ताप्लेजुङमा अवस्थित छ, त्यस्तै मकालु सङ्खुवासभा, लोत्से, सगरमाथा र चोयु सोलुखुम्बु जिल्लामा पर्छ। मनासलु गोर्खा, अन्नपूर्ण हिमाल कास्की र धौलागिरी हिमाल म्याग्दीमा पर्छ। यो भयो 8000 मिटरभन्दा माथिका हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न छ, 8000 मिटर माथिका हिमालहरू कुन हिम श्रृङ्खलामा पर्छ भनेर पनि क्वेसन सोधिरहेको छ। यसलाई हेर्दा जुन पूर्वदेखि पश्चिमको क्रम छ यो कमलो स चोमद भन्ने, यसरी हेर्दा यसमा तीनटा हिमाल सगरमाथा, चोयु र लोत्से जसलाई हामीले एसएलसी भन्छौँ, एसएलसी सगरमाथा, लोत्से र चोयु यो खुम्बु महालङ्गुर भन्ने हिम श्रृङ्खलामा पर्छ। त्यस्तै अर्को दुईटा जुन मम छ, यो पहिलो मम भनेको पहिलो मकालु कुम्भकर्णमा पर्छ भने दोस्रो मनासलु हिमाल गणेश हिम श्रृङ्खलामा पर्छ। यी पाँचवटा सम्झिसकेपछि बाँकी रहेका तीनटा छन् जुन कञ्चनजङ्घा, अन्नपूर्ण र धौलागिरी। यो आफ्नै नामको हिमाल र आफ्नै हिम श्रृङ्खलामा पर्ने गर्दछन्। कहिलेकाहीँ अन्य हिमाल पनि सोध्ने गर्छ पूर्वदेखि पश्चिमको क्रम मिलाऊ भनेर। यदि त्यसरी सोधेमा एउटा यसको सूत्र के छ भन्दा ककुम्लो बोकी सगरमाथा अनि चगौला गममा फसे अन्ध सैपाल अपी भनेको छ। कबाट कञ्चनजङ्घा, त्यस्तै कुम्भकर्ण, त्यसपछि आदि मबाट मकालु, लोबाट लोत्से, यो बोकीलाई छोडौँ, सगरमाथा भइहाल्यो। त्यस्तै अनिलाई पनि छोडौँ, चोबाट चोयु, गौरीशङ्कर, त्यसपछि लाबाट लाङटाङ र गबाट गममा फसे गबाट गणेश, आदि मबाट मनासलु, त्यस्तै माबाट माछापुच्छ्रे, फसेलाई छोडौँ, अबाट अन्नपूर्ण, त्यसै धबाट धौलागिरी र सैपाल र अपी। यसरी यो पूर्वदेखि पश्चिमको हिमालहरूको अवस्थिति रहेको छ। त्यस्तै अर्को समसामयिक छ नेपाली आरोही निर्मल पूर्जा, जुन योभन्दा अगाडि ब्रिटिस आर्मीबाट जागिर छोडेर उनी नेपाल आएका थिए, जसले 8000 माथिका 14वटा हिमाल सबैभन्दा कम समयमा अर्थात् 6 महिना 6 दिनमा चढेर कीर्तिमान कायम गरेका छन्। जुन 2019 अक्टोबर 29 का दिन सबै 14वटा 8000 मिटर माथिका हिमालहरू चढेका हुन्। त्यसको नेपाली समयअनुसार 2076 कार्तिक 12 गते हुने गर्छ। 10 पटक बिना अक्सिजन आरोहण गरेका हिउँ चितुवा नामले प्रख्यात आङ्ग्रिता शेर्पाको निधन 2077 साल असोज 5 गते भएको हो। यो पनि परीक्षाको लागि ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यस्तै सबैभन्दा बढी 25औं पटक सगरमाथा आरोहण गरेर आफ्नै कृतिलाई पछाडि पार्दै 2078 साल जेठ 14 गते 25औं पटक सगरमाथा आरोहण गरेर कामिरीता शेर्पाले कीर्तिमान कायम गरेका हुन्। त्यस्तै गरेर कहिलेकाहीँ के सोध्छ भन्दा सगरमाथा आरोहण गर्ने प्रथम 5 महिला भनेर सोध्ने गर्छ र अगाडिको जुनको तावेई र कुमारी फान्तोङको पछाडिको डेट पनि हामीले धेरै याद गर्नुपर्ने हुन्छ, किन त यो 75 साल
दुईटै 75 सालमै चढेका छन् एउटै महिनामा। यसरी हेर्दा सगरमाथा आरोहण गर्ने प्रथम विश्वका 5 महिलाहरू जुनको ताबे जुन जापानकी हुन्। 1975 साल मे 16 का दिन सगरमाथा आरोहण गरिन्। कुमारी फान्तोङ जुन चीनकी हुन्, उनले 1975 मे 27 का दिन उनले चढेको 11 दिन पश्चात कुमारी फान्तोङले सगरमाथा आरोहण गरिन्। त्यस्तै पोल्यान्डकी बारान्डोभिचकिचले 1978 मा सगरमाथा आरोहण गरिन्। त्यस्तै हेलिलोर स्मिथले जुन जर्मनीकी थिइन्, उनले 1979 मा सगरमाथा आरोहण गरिन्। त्यस्तै बेचेन्द्री पाल भारतकी, उनले 1984 मा सगरमाथा आरोहण गरेकी हुन् भने नेपालको महिलामध्ये सबैभन्दा पहिलो आरोहण गर्ने पासाङ लामु शेर्पा जसले 2050 साल वैशाख 10 गते पासाङ लामु शेर्पाले 2050 साल वैशाख 10 गतेका दिन सगरमाथाको सफल आरोहण गरेकी थिइन्। कहिलेकाहीँ परीक्षामा उपनाम हिमालका उपनामहरू पनि धेरै सोध्ने गरेको पाइन्छ। यसरी हेर्दा हिमालका उपनामहरूलाई हेर्दा आमाद ब्लम जसलाई लेडिज पिक पनि भनेर भनिन्छ, यसलाई सम्झिने तरिका आमा भइसकेपछि लेडिज भन्दा अरू हुँदैन, जेन्ट्स हुँदैन, यसरी पनि सम्झिन सक्छौँ। त्यस्तै सगरमाथा 15 जुनले यो त हामीले पढिरहेको हुन्छौँ, खासै सम्झिन त्यति अप्ठ्यारो लाग्छ जस्तो मलाई लाग्दैन। त्यस्तै मनास्लु हिमाललाई किलर माउन्टेन र टेक्निकल माउन्टेन भनिन्छ। यसमा दुईटा टर्म जोडौँ, एउटा मना र अर्को स्लो। मना किन मना गर्यो त भन्दाखेरि त्यसमा किलर हुनसक्छ, मृत्यु हुनसक्छ भनेर मना गर्यो। त्यस्तै स्लो किन गर्यो त भन्दा टेक्निकल माउन्टेन भएको भएर स्लो रूपमा हिँड्नुपर्ने हुन्छ भनेर एउटा सम्झिनको लागि यसले सहयोग गर्छ। त्यस्तै जासाम्बा हिमाललाई जापासाङ हिमाल चढ भनेर मैले सम्झिने गरेको छु। त्यस्तै धौलागिरीलाई 6 केजीको धुलो सेतो धुलो भनेर सम्झिने गरेको छु। 6बाट 6 केजी भनेको 6 चुली, सेतो धुलो भनेको सेतो हिमाल, त्यसलाई के भन्छ धुलो भनेको धौलागिरी भनेर सम्झिने गरेको छु। त्यस्तै अर्को छ कञ्चनजङ्घा भनेको 5 चुलीको हिमाल भनिन्छ। 5 हिन्दू धर्मशास्त्र अनुसार जेमा पनि पवित्र हुने गर्छ, कञ्चन हुने गर्छ। जस्तै 5 पञ्चकन्या, पञ्च अमृत जस्ता चिजहरूले के गर्छ त भन्दाखेरि त्यसलाई निर्मल बनाउने, कञ्चन बनाउने काम गर्छ। त्यसले पनि कञ्चन त्यसरी सम्झिँदाखेरि पनि सहिलो हुन्छ जस्तो मलाई लाग्छ। जुगल हिमाललाई भैरव टाकुरा भनेर भनिन्छ। एउटा यसलाई चाहिँ मैले सम्झिँदाखेरि जुन जुङ्गा भएको मान्छे छ, जुङ्गा भएको मान्छेको नाम मैले भैरव राखेको थिएँ, यसरी भैरव टाकुरा जुङ्गा भएको भनेर सम्झिन्छु। माछापुच्छ्रेमा हिमाल आरोहण कसैले नगरेको हुँदाखेरि, आरोहण बन्द गरिएको हुँदाखेरि चाहिँ यसलाई कुमारी हिमाल, कोही नचढेको हुँदाखेरि चाहिँ कुमारी हिमाल भनेर नामाकरण गरिएको भनेर मैले सम्झिने गरेको छु। जम्नु हिमाल कुम्भकर्ण र अन्तु डाँडा दिपेन्द्र शिखर, यी भए हिमालका उपनाम। यस सँगसँगै आजको यस सेसनलाई अन्त्य गर्न चाहन्छु। यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि कुनै सल्लाह सुझाव प्रतिक्रिया केही छ भने तपाईँले हाम्रो स्टडी संसारको फेसबुक पेजमा गएर सर्च गरेर त्यसमा म्यासेज अथवा कमेन्ट गरेर पनि जानकारी दिन सक्नुहुनेछ।